यहाँहरू सबैलाई जय मसीह र स्वागत भन्न चाहन्छु। अनि आजको सेवामा हामी जतिजना भेला भएका छौँ, आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ। अनि सबैभन्दा पहिला हामी सर्वप्रथम चाहिँ परमेश्वरलाई धन्यवाद दिएर हामी यो समय आजको दिन उहाँको हातमा राख्दै आजको सेवालाई हामी सुरु गर्नेछौँ। हामी आउनुहोस्, हामी शिर झुकाएर यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्ग र पृथ्वीको मालिक, सारा सृष्टिलाई सृजना हुने सारा प्रकृति लगायत मानव जाति सम्पूर्ण कुरालाई सृष्टि गर्नु परमेश्वरलाई धन्यवाद दिन्छु पिता। परमप्रभुले हाम्रो निम्ति आज फेरि पनि विश्राम दिनुभएको छ पिता। 6 दिनसम्म काम गरेर आजको दिनमा हामीले तपाईँको महिमा गर्नको निम्ति विश्रामको दिन पाएका छौँ, यसको लागि धन्यवाद छ पिता। अनि जतिजना सहभागी भएका छौँ आजको सङ्गतिमा सबैलाई सहायता गर्नुहोस् प्रभु। आज हुने सेवा सङ्गतिहरूमा सबैमा तपाईँले सहायता गर्नुहोस्। कोरियन सङ्गति, प्रवासी सङ्गति लगायत जति पनि सङ्गति सेवा सङ्गति हुनेछ प्रभु, हरेकमा तपाईँले सहायता गर्नुहोस्। हरेकमा तपाईँको उपस्थिति भइकन पास्टर एलडिकन हरेकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि आजको दिनमा हामीले गर्ने प्रशंसा आराधना महिमा सबै उपलब्ध परमेश्वरलाई योग्य हुने सुहाउँदो महिमा गर्नलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रो साथमा रहेर हाम्रो जग्गाहरूमा अनि सबै कुराहरूमा द्वारा तपाईँको महिमा भएको होस् भन्दै सबै कुरा तपाईँको हातमा राख्छ। सुरुदेखि अन्तसम्म तपाईँको उपस्थितिको अगुवाई माग्दै राष्ट्रको ख्रिस्टको उच्चार पवित्र नाममा आमेन। हुन्छ। अनि आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामी एउटा भजन गाउनेछौँ, 285 नम्बरको भजनलाई। अनि हामी आजको सेवालाई सुरु गर्नेछौँ।
यो भजनबाट पनि हामीले यो भजनलाई गाइसकेका छौँ। अनि हामी त्यसै गरी यो समयमा चाहिँ एउटा वचनको खण्डलाई हामी हेर्दै अनि आजको आराधना सेवालाई हामी सुरु गर्न गइरहेका छौँ। आज मैले यहाँको बिचमा पहिलो सामुएलको दोस्रो है खण्डबाट अध्यायबाट चाहिँ मैले पाठ गर्न चाहन्छु। अनि यहाँ चाहिँ हन्नाको धन्यवाद प्रदान भनेर लेखिएको छ। अनि साँच्चै नै यो खण्ड चाहिँ मैले विगतको यो हप्ताहरूमा पाएको आशिष हो। अनि त्यसरी हन्नाले चाहिँ सामुएललाई जन्मेपछि अनि उसले परमेश्वरलाई धन्यवाद दिएको कुरा चाहिँ यसमा लेखिएको छ। म यहाँहरूको बिचमा पाठ गर्नेछु। हन्नाको धन्यवाद प्रदान भनेर लेखिएको छ। तब हन्नाले यो प्रार्थना चढाइन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ, परमप्रभुमा म मेरो सिङ उच्च पार्दछु, मेरो मुख मेरा शत्रुहरूप्रति धाकले भरिएको छ। तपाईँले मलाई उद्धार गर्नुभएकोले म हर्षित भएकी छु। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तै अरू कोही कुनै चट्टान छैन। तेरो घमण्ड बन्द गर, अहङ्कारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा नै सबै काम जोखिन्छ। सुरवीरहरूका धनु भाँचिएका छन्, तर ठेस खाएर लडेकाहरूले बल प्राप्त गरेका छन्। हरिपूर्ण हुनेहरू भोजनको निम्ति आफैलाई बेच्छन्, तर भोकाएकाहरू फेरि भोकाउने छैनन्। माझी स्त्रीले 7 जना नानीहरू जन्माएकी छे, तर धेरै छोराहरूकी आमा शिथिल हुन्छे। परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ, उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। परमप्रभुले दरिद्रता धन सम्पत्ति पठाउनुहुन्छ, उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ। राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ। किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई तीमाथि बसाल्नु भएको हो। उहाँले आफ्नो पवित्र जनहरूका खुट्टालाई रक्षा गर्नुहुनेछ, तर दुष्टहरू अन्धकारमा मौन गराइएका हुनेछन्। केवल बलले मात्र मानिस प्रबल हुन सक्दैन। परमप्रभुको विरोध गर्नेहरू चकनाचुर पारिनेछन्, उहाँ स्वर्गबाट तिनीहरूको विरुद्धमा गर्जनु हुनेछ। पृथ्वीको पल्लो छेउसम्म परमप्रभुले न्याय गर्नुहुनेछ, उहाँले आफ्ना राजालाई शक्ति दिनुहुनेछ र आफ्नो अभिषिक्त जनको सिङ उच्च पार्नुहुनेछ। आमेन। साँच्चै नै हन्नाको प्रार्थनाले चाहिँ हन्नाको प्रार्थनालाई सुन्नुहुने हाम्रो परमेश्वर कति महान, अनि हामीलाई उच्च पार्नुहुने परमेश्वर हाम्रो सिङलाई उच्च पार्ने उहाँसँगै उहाँको सिंहासनसँगै हामीलाई उच्चमा राख्नुहुने परमेश्वरलाई हामीले केही समय धन्यवाद दिनेछु। समयमा चाहिँ उहाँले गर्नुभएको कामहरू धेरै नै आश्चर्यकरమైన कामहरू छ हाम्रो जीवनमा, यो संसारमा। हामी उनै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किन उहाँ जस्तो अरू कोही पनि छैन भनेर हन्नाले पनि प्रार्थना गरेर त्यही कुरा गरेछन् कि उहाँ जस्तो उच्च अनि उहाँ जस्तो आदरणीय सम्माननीय अरू कोही पनि छैन, कुनै पनि छैन, केही पनि छैन भनेर भन्दछन्। हामी यो समयमा केही कोरसहरू गाउँदै हामी परमेश्वरलाई हामी उचाल्नेछौँ।
तपाईँलाई हामी चाहन्छु समय तपाईँको महिमा भएको समयको आराधना तपाईँको होस् तपाईँलाई होस् भएको छ परमेश्वरलाई धन्यवाद हुन्छ प्रभु येशूलाई ओ येशूलाई तपाईँ उद्धारकर्ता र मुक्तिकर्ता परमेश्वर हुनुहुन्छ जस्तो तपाईँले प्रभु हन्नाको प्रार्थना सुनेर प्रभु त्यसैले हन्नाले तपाईँले गर्भवती बनाउनु भयो पिता हन्नाको पुकारलाई पुर्याउनलाई सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ पिता यसैले तपाईँले आफ्नो छोरीलाई यो सामेलको जन्म यो कोखमा दिनुभएको छ उहाँको उसको प्रार्थना सुन्नुहुने परमेश्वर हाम्रो बिन्ती पुकार सुन्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ सम्पूर्ण कुरा आदर भक्ति महिमा तपाईँ लिनुहोस् पिता हामीलाई सहायता गर्नुहोस् धन्यवाद चढाउँछौँ सबै महिमा आदर जानी नजानिकन चढाएको सबै महिमा आदर भक्ति तपाईँलाई सुन्नुपर्छ प्रभु तपाईँको महिमा भएको तपाईँको आराधना सबै कुरा तपाईँको हातमा राख्छु आराधना अनि सबै कुरा तपाईँलाई सुनिँदै प्रार्थना सुनाउँछु येशू प्रभुको चर्को नाममा चाहिँ यहाँसँग बस्न सक्नुहुन्छ अनि यो समय हामी ध्यान नगरिकन यो समय भेटीको हाम्रो भागमा जानेछौँ भेटी पास गर्दै यो समय चाहिँ भागमा हामी जानेछौँ यहाँहरूले आउनुहोस् हामी सबैजना यो समय एउटा भजन गाउँदै अनि भेटीको समयमा हामी जानेछौँ सकेका छौँ अनि यो समय भेटीको निम्ति प्रार्थना गर्नको निम्ति म मिना दिदीलाई यो समय दिन चाहन्छु हजुरले यहाँ आएर अनि आजको भेटीको लागि प्रार्थना गरिदिनु होला यहाँहरू सबैलाई येशूको नाममा जय मसीह हुन्छ हामी यो समय भेटीको लागि प्रार्थना गर्नेछौँ आउनुहोस् सबैजना प्रभुको चरणमा शिरहरू झुकाउनुहोस् र म प्रार्थनामा अगुवाई गर्नेछु धन्यवाद छ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर पिता यस समय फेरि पनि हजुरलाई हृदयबाट धन्यवाद भन्दछु प्रभु हजुरले हप्ताभरिको समयमा हामी सबैलाई सुरक्षामा राख्नुभयो हरेक खतरा जोखिमबाट बचाउनु भयो र आजको यो विश्राम दिनमा फेरि पनि प्रभुको महिमा र प्रशंसा गर्नको निम्ति हामीलाई यो सुन्दर समय दिनुभएको छ यसको लागि हृदयबाट धन्यवाद भन्दछु प्रभु धन्यवाद छ र प्रभुजी हामीले फेरि पनि कमाएको केही भागबाट थोरैभन्दा थोरै प्रभुको महिमाको निम्ति हामीले चढाएका छौँ यो भेटीमा प्रभु हजुरले प्रशस्त गरिकन आशीष दिनुहोस् र प्रभुजी चढाउनु हुने आफ्नो प्रत्येक छोराछोरीमाथि पनि प्रभु हजुरले आशीष दिनुहोस् ताकि आउने दिनहरूमा अझै त्यो मुठीहरू खोल्न सकोस् भनी म प्रार्थना गर्दछु प्रभु यो भेटीबाट प्रभु तपाईँ प्रभुको राज्य विस्तारको निम्ति तपाईँ प्रभुको महिमाको निम्ति ठुलो कामहरू गर्नको लागि यो भेटीबाट प्रभु सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु धन्यवाद दिँदै अब सबै कुरा हजुरको हातमा राख्दै अब वचनको भागका बाँकी समय हजुरको हातमा राख्दै धन्यवादको भेटी प्रार्थना चाहन्छु येशू प्रभुको नाममा आमेन सबैलाई जमेसी हामी आजको वचन हामी हेर्नेछौँ हामीले आज चाहिँ लुकाको 19 अध्यायबाट हामी हेर्नेछौँ लुकाको 19 अध्यायको 1 देखि 11 पदसम्म हामी हेर्नेछौँ हामीले हिजो पनि यो अध्यायलाई पढेका थियौँ अनि आज त्यसबाट हामी थोरै केही कुरा बुझ्नेछौँ लुकाको 19 अध्यायको 1 देखि 10 पदसम्म हामी हेर्नेछौँ यहाँ यसरी लेखेको छ माथि शीर्षकमा छ कर उठाउने जखायस यसो एरियोमा प्रवेश गरेर यहाँबाट जाँदै हुनुहुन्थ्यो त्यहाँबाट जाँदै हुनुहुन्थ्यो त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए
तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी पनि थिए। यसो को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा उनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि यसो त्यही बाटो भएर जान लाग्नुभएको थियो। तब यसो त्यस ठाउँमा आइपुग्नुभयो। तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनकि आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसीसाथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना हुन लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशीष दिनुभएको हो। यहाँनिर हामी हेऱ्यौँ भनेदेखि चाहिँ यो कथा हामीले प्रायः सुन्छौँ, हामीले धेरै पटक आशीष पनि बाँडिसकेका छौँ, र पनि जति पटक हामी यसलाई पढ्छौँ त्यति नै पटक हामीलाई चाहिँ छुट्टै प्रकारले प्रभुले आशीष हामीलाई दिनुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि आज पनि र हामीले हिजो बेलुका पनि यो बाइबल अध्ययन गर्दाखेरि धेरैजनाले आशीष बाँडिसक्नु भएको छ, र यसलाई धेरैजनाले धेरै छुट्टै प्रकारले चाहिँ आशीष पाउनुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। हामी यो घटनामा हेऱ्यौँ भनेदेखि एकजना व्यक्ति छन् जसले चाहिँ येशू प्रभुलाई देख्न चाहन्छन्। उनले चाहिँ येशू प्रभुलाई चाहिँ उनको त्यो अनुहार, येशू प्रभु चाहिँ कस्तो रहेछ, कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले हेर्न चाहेका छन्। सायद उनले सुनेका थिए होला, उनले आफ्नो अफिसमा काम गर्दाखेरि चाहिँ येशूले यस्तो आश्चर्य कर्महरू गरे, यस्तो विभिन्न कुराहरू उनले गाउँले अथवा त्यहाँ वरिपरिको मान्छेहरूले चाहिँ उनको सँगै काम गर्ने मान्छेहरूले पनि त्यो कुरा भनेको कुरा उनले सायद सुनेको थिए होला। अनि हामीले यो कुरा यहाँनिर त्यो कुरा देख्दाखेरि चाहिँ उनले एउटा उत्सुकता भएर चाहिँ येशू प्रभुलाई हेर्न चाहेका छन्। एउटा भित्रबाट चाहिँ उनको एउटा छुट्टै प्रकारको उत्सुकता छ। त्यो उत्सुकताबाट चाहिँ उनले चाहिँ येशू प्रभुलाई एकदमै हेर्ने अनि इच्छा गरेका छन्, र अनि उनलाई चाहिँ त्यो येशूलाई हेर्नको लागि चाहिँ एउटा छुट्टै किसिमको एउटा उनको समस्या छ होइन। अनि त्यो समस्या चाहिँ पुड्कोपन थियो होइन। पुड्कोपनको कारणले गर्दाखेरि तिनले येशूलाई हेर्न सकेका थिएनन्। अनि पुड्को मात्रै नभएर त्यो उनको अगाडि चाहिँ धेरै ठुलो भिडको कारणले गर्दाखेरि होइन। अनि भिडमा तपाईँलाई थाहा छँदैछ होइन कस्तो हुन्छ भनेर। अगाडिको केही पनि देखिँदैन, मान्छेको टाउको बाहेक अरू केही पनि देखिँदैन। त्यसले गर्दाखेरि त्यो खालको माहौल भइसकेपछि उनले चाहिँ एउटा विचार गर्छन्, उनले चाहिँ उपाय सोध्छन् होइन। उनले चाहिँ त्यो एउटा रुखमा चाहिँ उनी चढेर येशूलाई हेर्न चाहन्छन्। जुन बाटो येशू आउँदै हुनुहुन्थ्यो त्यो बाटो अगाडिपट्टि गएर चाहिँ रुखमाथि चढेर येशू प्रभुलाई हेर्न चाहेका छन्, उनले हेरेका छन्। अनि चाहिँ येशू प्रभु त्यही बाटो ठ्याक्कै अगाडि पुग्दाखेरि चाहिँ येशूले उनलाई बोलाउनु भएको छ होइन। तिमी चाहिँ त्यो जखायस, तिमी चाहिँ ओर्लेर आऊ, म तिम्रो घरमा चाहिँ बस्नु परेको छ भन्दाखेरि चाहिँ उनी चाहिँ तुरुन्तै चाहिँ उनले त्यो एउटा के भन्छ एउटा चाहिँ व्यवहार चाहिँ उनले देखाएका छन् कि उनी तुरुन्तै रिएक्सन त्यो प्रतिक्रिया देखाएको कारणले गर्दा उनी ढ्याक्कै झरेर चाहिँ येशूसँग गएर येशूलाई चाहिँ आफ्नो घरमा लिएर गएर सेवा सत्कार गरेको कुरा चाहिँ हामी यो वचनमा हामी देख्न सक्छौँ। र चाहिँ उनलाई चाहिँ जब येशू प्रभु उनको घरमा गइसकेपछि अनि उनले छुट्टै किसिमको एउटा व्यवहार देखाउँछ जो चाहिँ पहिला उनले कहिले पनि गरेका थिएन होइन। अनि त्यो व्यवहार चाहिँ के हो भनेदेखि उनले चाहिँ आज मैले चाहिँ ममा भएका सम्पत्तिहरूको आधा भाग चाहिँ गरिबहरूलाई बाँडिदिन्छु, र म कसैसँगबाट लिएको छु भनेदेखि चाहिँ
त्यसको 4 गुणा चाहिँ उनीहरूलाई चाहिँ म बाँडिदिन्छु भन्ने किसिमको त्यस्तो खालको प्रतिक्रिया उनले देखाएको छ। त्यो उनले त्योभन्दा अगाडि यसो प्रभु उनको घरमा आउनुभन्दा अगाडि चाहिँ उनले कहिले पनि त्यस्तो खालको व्यवहार देखाएको थिएन। किनभने देखाएको भएदेखि त मान्छेहरूले भन्थ्यो होइन, हो जक्कै त कति राम्रो व्यक्ति, जक्कै चाहिँ कति राम्रो समाजसेवी मान्छे, कति राम्रो मान्छे भनेर, इमान्दार मान्छे भनेर चाहिँ भन्थे। तर चाहिँ उनले त्यो खालको व्यवहार कहिले पनि नदेखाएको कारणले गर्दाखेरि यसो प्रभु जब उनको घरमा आइसकेपछि उनीमा चाहिँ एउटा प्रतिक्रिया हुन्छ, उनले त्यो व्यवहार देखाउँछ जुन चाहिँ उनीहरू गरिबलाई बाँडिदिने कुरा र कसैबाट चाहिँ अन्यायपूर्वक लिएको छ भनेदेखि अनि त्यो चाहिँ 4 गुणा चाहिँ फिर्ता गरिदिने कुरा चाहिँ उनले प्रण गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि येशू प्रभुले त्यही बेला चाहिँ भन्नुभएको छ कि येशू प्रभुले जखाइसलाई हेरेर आज यस घरमा चाहिँ मुक्ति आएको छ, अनि किनभने यिनी पनि अब्राहमका छोरा हुन् होइन, मानिसको पुत्र हराएकालाई खोज्न र होइन के भन्छ, हराएकालाई खोज्न र बचाउन आएको भन्छ। हराएका मानिसहरूलाई चाहिँ खोज्न यसरी आउनुभएको भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। यो घटना चाहिँ यसरी सकिन्छ। उनको जक्कैको जीवनमा चाहिँ परिवर्तन आएको कुराबाट चाहिँ सकिन्छ। तर यो बाइबलमा चाहिँ यो अध्यायको यो 10वटा पदहरू चाहिँ किन यहाँनिर बसालिएको होला, किन राखिएको होला भन्ने कुरा तपाईँलाई के लाग्छ? तपाईँलाई कस्तो लाग्छ? जक्कैको जीवन परिवर्तन हुँदाखेरि हामीलाई के फरक पर्छ र? तपाईँले कहिले विचार गर्नुभएको छ, कहिले सोच्नुभएको छ यस विषयमा? किन चाहिँ बाइबलमा चाहिँ जक्कैको विषयमा राखियो? उनको जीवनमा परिवर्तन भएको कुरा चाहिँ किन राखियो? किन चाहिँ उनको पुड्कोपनको कुरा गरियो? किनभनेदेखि चाहिँ होइन हामीलाई थाहा छँदैछ, हामीले प्रायः हिजो पनि धेरै भाइ बहिनीहरूले आशिष बाँडिसक्नु भएको छ। आज यो वचनमा चाहिँ हामी गहिरिएर केही कुरा हेऱ्यो भनेदेखि हाम्रो जीवनमा पनि हामीले येशू प्रभुलाई हेर्न चाहन्छौँ। भित्री हृदयमा चाहिँ हामीलाई येशू प्रभुलाई हेर्नको लागि चाहिँ त्यस्तो खालको तृष्णा हामीमा चाहिँ हुन्छ। तर चाहिँ कहिलेकाहीँ हामीलाई विभिन्न किसिमका त्यस्ता बाधकहरू चाहिँ हाम्रो शरीरको कारणले गर्दाखेरि, हाम्रो परिवारको कारणले गर्दाखेरि, हाम्रो साथीहरूको कारणले गर्दाखेरि, हाम्रो समाजको कारणले गर्दाखेरि अनि येशू प्रभुलाई हेर्नबाट चाहिँ हामी कहिलेकाहीँ चुक्छौँ। कहिलेकाहीँ चाहिँ हामी येशू प्रभुलाई हेर्नबाट चाहिँ हामी रोकिन्छौँ। त्यस्ता बाधाहरू, त्यस्ता पुड्कोपनहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हुनसक्छ होइन। धेरैपल्ट हामीलाई थाहा छ नि होइन, धेरै त्यस्ता कुराहरू छ। हामी चाहिँ कहिलेकाहीँ अझै कोरियामा हुँदाखेरि चाहिँ सङ्गतिमा आउनको लागि होइन, कोरोना एउटा त सबभन्दा ठुलो कुरो नै कोरोना अहिले भइदिएको छ, जसले गर्दाखेरि हामी यो कोरोनाको कारणले ओहो कोरोना सर्छ नि, हो सासबाट नि सर्छ, त्यो मान्छेले त्यो कोरोना लागेको मान्छेले चाहिँ छोएको कपडाबाट नि सर्छ भन्ने किसिमको, हात मिलाउँदै नै सर्छ भन्ने किसिमको त्यो छुट्टै किसिमको एउटा चाहिँ जुन एउटा के भन्छ त्यसलाई चाहिँ त्यो कोलाहाल हुन्छ नि होइन, त्यत्तिकै फैलाइएको छ नि होइन, जसले गर्दाखेरि मानिसहरूलाई चाहिँ कोरोनाको कारणले गर्दा हामी सङ्गति जानुहुन्न नि, सङ्गति चर्चमा गयो चर्चैबाट कति फैलिरहेको छ, चर्चैबाट कति धेरै मान्छेहरू मरिरहेका छन्, कोरोना लागिरहेछन् भन्ने किसिमको कुराहरू आउन सक्छन्। अथवा त्यहाँ जानुहुन्न, कम्पनीमा साउले नजा भनिरहेको छ। विभिन्न यस्ता कुरा परिवारमा चाहिँ कहाँ हुन्छ नि, परिवारमा चाहिँ कोही परिवारका सदस्यहरू अरूले चाहिँ होइन त्यसरी नजा भनेको छ, अथवा त्यस्तो खालको विभिन्न त्यस्ता बाधाहरू, यी कुराहरू चाहिँ कस्तो भनेदेखि हाम्रो जीवनमा जसरी जक्कैको जीवनमा पुड्कोपन थियो त्यसरी नै हामीलाई यो बाधा पुर्याउने, सङ्गतिबाट बाधा पुर्याउने कुराहरू चाहिँ यी पुड्कोपनहरू चाहिँ यिनीहरू नै हुन्। अझै धेरै कुराहरू छन् हामीले तपाईँको जीवनमा र तपाईँ हाम्रो जीवनमा चाहिँ यस्ता धेरै पुड्कोपनहरू चाहिँ हामीले धेरै भोगिरहेका छौँ र कहिलेकाहीँ त्यसले बाधा हामीलाई बनाएको छ, हामी सङ्गतिमा आउन सकिरहेका छैनौँ। अनि हामी चाहिँ यो पुड्कोपनदेखि चाहिँ माथि उठ्नु चाहिँ जरुरी हुन्छ भन्ने कुरा गरिएको यहाँनिर। हामीले अघिल्लो हप्ता पनि हामीले लोटको बारेमा के कुरा सिकेका थियौँ। लोटको परिवारले पनि पहाडतिर हेर्नुपर्ने, माथितिर हेरेर हिँड्नुपर्ने बेलामा चाहिँ उनीहरू तल मैदानमा हेरे अनि पछाडि फर्केर हेरे, जसले गर्दाखेरि चाहिँ उनले चाहिँ परमेश्वरले जुन इच्छा गर्नुभएको थियो, उहाँले इच्छाका ती कुराहरू चाहिँ उनले गर्न नसकेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा चाहिँ विनाश आएको कुरा हामी देख्न सक्छौँ। त्यसरी नै
हाम्रो जीवनमा चाहिँ त्यस्ता कुराहरू छन् जुन चाहिँ जक्कैको जीवन भए जस्तै त्यो पूर्वकरणले गर्दाखेरि हामी चाहिँ यसु प्रभुलाई हेर्न चाहेर पनि हामी सकिरहेका छैनौँ। हाम्रो मनमा त छ नि सङ्गति जानुपर्छ भन्ने किसिमको मनमा छ, र पनि हामी चाहिँ सङ्गतिदेखि पर भइरहेको र यसु प्रभुलाई हेर्नदेखि यसु प्रभुको सङ्गतिदेखि हामी टाढा भइरहेको कुरा हामी देख्न सक्छौँ। हामी यो कोरियामा मात्रै नभएर नेपालमा र अरू देशहरूमा पनि भएका ती नेपालीहरू धेरै जहाँ पनि छन् त्यस्ता व्यक्तिहरू। हामी एकजना दाजुले भन्नुहुन्थ्यो नेपालीहरू जहाँ गए पनि परिवर्तन हुन्न भन्दथे होइन। जति नै घटाएर जे गरे पनि नेपाली मान्छे हुनुपर्ने त्यो एउटा छ, त्यो पना चाहिँ कहिले पनि हट्दैन भन्ने कुरा गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ घत लाग्छ यस्तो कुराले गर्दाखेरि, किनभने हामी तपाईँ र मेरो आफ्नो जीवनलाई हेर्दाखेरि पनि त्यस्ता कुराहरू जुन चाहिँ हामी परिवर्तन हुन नसक्दाखेरि कहिलेकाहीँ हामी आफैले चाहिँ आफैलाई चाहिँ कहिलेकाहीँ त्यो ग्लानी महसुस हुन्छ। कहिलेकाहीँ किन म चाहिँ चेन्ज नगएको, किन चाहिँ मैले चाहिँ त्यो मलाई चाहिँ किन म आफूलाई चाहिँ किन परिवर्तन गर्न नसकेको होला। ममा थाहा छ मैले यो जीवनमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा थाहा हुँदै पनि यो पूर्वपनदेखि म टाढा हुनुपर्छ भन्दै पनि माथि उठ्नुपर्छ भन्दै पनि हामी चाहिँ त्यहाँदेखि तपाईँ र म चाहिँ उठ्न सकिरहेका छौँ, उठ्न सक्दैनौँ कि थाहा छ हामीलाई एकदमै प्रष्ट रूपमा चाहिँ मैले गरेका ती होइन व्यवहारहरू चाहिँ मलाई एकदमै स्पष्ट थाहा छ। तर त्यो स्पष्ट भएको त्यो व्यवहार चाहिँ हामीमा चाहिँ अलिकति पनि हामीले कम गर्न सकिरहेका छौँ। परिवर्तन चाहिँ हामीमा छ। अनि कतिजना व्यक्तिहरूले चाहिँ मान्छे कहिले पनि चेन्ज हुँदैन, मान्छे कहिले पनि परिवर्तन हुन भन्थ्यो। तर खै तपाईँहरू मैले विचार गर्नुपर्छ कि के हो मान्छेमा परिवर्तन हुनु पर्यो कि नपर्यो। मान्छेमा चाहिँ परिवर्तन चाहिँ हुनु जरुरी हुन्छ, किनभने जक्कैको जीवनमा उनी थोरै भए पनि उनको जीवनमा परिवर्तन उनले ल्याएका थिए। उनी यसुको आउने बित्तिकै उनको घरमा आउने बित्तिकै चाहिँ उनले छुट्टै किसिमको एउटा व्यवहार देखाएका छन् होइन। त्यो व्यवहार चाहिँ एकदमै उनले मैले अघि भनिसकेँ तपाईँलाई, त्यो उनले चाहिँ त्योभन्दा पहिला त्यो यसुको उनको घरमा आउनुभन्दा पहिला कहिले पनि नदेखाएको व्यवहार देखाएको छ नि यहाँनिर। गरिबहरूलाई चाहिँ म बाँडिदिन्छु अरे त्यस्तो हुन्छ। जहिले पनि ठगिरहेको मान्छेले चाहिँ त्यो ठ्याक्कै उल्टो कुरा गरेका छन् यहाँनिर होइन। मैले चाहिँ अन्यायपूर्व लिएको छु भनेदेखि चाहिँ म बाँडिदिन्छु, आधा भाग म बाँडिदिन्छु अरे। र चाहिँ अनि अहिले 4 गुणा आफूले जस्तै कसैबाट चाहिँ मैले 100 रुपियाँ लिएको छु भनेदेखि चाहिँ 400 रुपियाँ फिर्ता गरिदिने कुरा गरिरहेको छु नि यहाँनिर। यो सानो कुरा होइन नि। अनि गरिबबाट मैले लिएको छु भनेदेखि मेरो सम्पत्तिको आधा भाग चाहिँ म बाँडिदिन्छु भन्ने कुरा गरिरहेको छु। जब यसु प्रभु हाम्रो जीवनमा चाहिँ आउनुहुन्छ नि, जब हामी हाम्रो समस्याहरूबाट चाहिँ हामी माथि उठ्छौँ होइन, जुन पूर्वपनदेखि त्यो जुन समस्या छ त्यो समस्याबाट माथि उठ्छौँ भनेदेखि हामीले चाहिँ यसु प्रभुलाई देख्न सक्छौँ। अनि जसले गर्दाखेरि हाम्रो हृदयमा तपाईँ र मेरो हृदयमा चाहिँ यसु प्रभु आउनुहुन्छ र अनि त्यो छुट्टै प्रकारको हिजो हामीले कहिले पनि नदेखाएका ती व्यवहारहरू चाहिँ हाम्रो हृदयबाट र चाहिँ हाम्रो व्यवहारबाट चाहिँ त्यो देख्न सुरु गर्छ। जसले गर्दाखेरि मान्छेहरू अचम्म पर्छन् अनि यसु प्रभुलाई विश्वास पनि गर्छन् कतिजनाले होइन। त्यसले गर्दाखेरि तपाईँ त्यो खालको जीवन हामीले जिउनु जरुरी हुन्छ। जक्कैको जीवनमा चाहिँ त्यो छुट्टै खालको त्यो हामीले चाहिँ देख्न सक्छौँ होइन। यो चाहिँ एकदमै हामीले हेर्दाखेरि सरल छ, एकदमै सजिलो हामी देख्न सक्छौँ। सामान्य जस्तो लाग्छ यो अध्याय चाहिँ, तर चाहिँ धेरै गहन कुरा चाहिँ होइन। सङ्गतिको कुराहरूलाई सङ्गतिको कुराहरूदेखि लिएर हाम्रो जीवनमा परिवर्तन र चाहिँ अनि परमेश्वरको वचनमा चाहिँ पालन गर्ने कुराहरू होइन, एकदम विश्वासको कुराहरू जो चाहिँ जक्कैले अचम्मै प्रकारले उनीहरूले त्यो देखाएको छ कि त्यो त्यसबाट हेर्न सक्छौँ कि संसारमा चाहिँ यसुको किन आउनुभएको भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ यो पदबाट। अर्को कुरा के भने जब यसुको त्यो घरमा जाने बित्तिकै त्यो घरमा नै परिवर्तन आएको छ कि छुट्टै परिवर्तन आएको छ, जो चाहिँ मैले अघि भनिसकेँ कि हिजो नदेखाएका ती व्यवहारहरू चाहिँ त्यो घरको परिवारले देखाएको छ। जसले गर्दाखेरि तपाईँ र हामीमा चाहिँ जक्कैको जस्तो व्यवहार चाहिँ हामीले गर्नु जरुरी हुन्छ।
जबकि के गरे अर्को पनि हामी के कुरा देख्न सक्छौँ भनेदेखि उनले चाहिँ यसु प्रभुले भनेका कुराहरूलाई चाहिँ मानेका छन् कि झट्टै मानेका छन्। तिमी झट्टै तल ओर्लेर भन्ने कुरा गर्छन् यहाँनिर। यो पदलाई चाहिँ हामी के पनि बुझ्न सक्छौँ भनेदेखि हामी जुन स्तरमा छौँ नि, जुन एउटा लेभलमा छौँ होइन, कहिलेकाहीँ समाजमा हाम्रो लेभल माथिल्लो लेभलमा हुनसक्छ कहिलेकाहीँ होइन। हामी माथिल्लो लेभलबाट तल झरेर आउनुपर्ने कुरा गर्छ, तल झर्नुपर्ने होचिनुपर्ने कुरा पनि यहाँ गरिएको छ। किनभने जबकै चाहिँ अहिलेको समाजमा भन्यो भनेदेखि त्यो भन्सार कार्यालयको हाकिम जस्तो मान्छे हो नि कि तिमी, ठुलो मान्छे हो नि त हाकिम भनेको त। अनि समाजमा चाहिँ कसरी अझै हिजो हामी वचनमा त्यहाँनिर आशिष बाँड्दाखेरि एकजनाले भन्नुभएको थियो के अरे राजस्वको चाहिँ हाकिम भन्ने कुरा गरेको थियो। त्यो एउटा चाहिँ कस्तो भनेदेखि ठुलो व्यक्तित्वको व्यक्ति हो नि त नि। अनि त्योबाट चाहिँ त्यो उनको चाहिँ सिटबाट चाहिँ तल ओर्लेर आउनुपर्ने कुरा गरिएको छ कि होचिनुपर्ने कुरा गरिएको छ। यसोमा आउनको लागि चाहिँ सबै कुरा छोडेर चाहिँ आउनुपर्छ भन्ने कुरा गरिएको छैन फेरि। अनि जसले गर्दाखेरि अनि जबकैले त्यो सबै कुरा छोडेर आयो नि त उनी एकचोटि माथि पुगेका थिए। फुड्कोपनबाट चाहिँ उनी माथि उठेर गएर यसोको देखेपछि फेरि झरे कि तर होचिए कि उनी विनम्र भएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि जसले गर्दाखेरि उनले यसोको त्यो वचनलाई सुन्ने बित्तिकै उनले चाहिँ तुरुन्तै त्यो प्रतिक्रिया देखाएको कारणले गर्दाखेरि उनको परिवारले समेत त्यो घरले समेत चाहिँ होइन मुक्ति पाएको कुरा हामी देख्न सक्छौँ। जसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि त्यस्ता कुराहरू छन् जुन चाहिँ मेरो आफ्नो कारण गर्दा तपाईँको कारण गर्दाखेरि चाहिँ तपाईँको सम्पूर्ण परिवारले चाहिँ त्यो मुक्ति पाउन सक्छ होइन। तपाईँको समाजले, तपाईँको छिमेकमा भएका ती व्यक्तिहरू, तपाईँको इष्टमित्रहरू हुन्छ, तपाईँको आफन्तहरू कति धेरै छन्, तपाईँको बुवापट्टि आमापट्टिका होइन, तपाईँको भाउजूपट्टि पनि हुनसक्छ होइन, धेरै परिवार, तपाईँको श्रीमतीपट्टिका ती सबै मान्छेहरू हुन सक्छन्। कति धेरै हाम्रो आफ्नो एउटा त्यो जनजाल भन्छ नि होइन, कति तपाईँ पो एक्लै हुनुहुन्छ तर तपाईँसँग सम्बन्ध भएका ती व्यक्तिहरू कति धेरै मान्छेहरू छन्। जसले गर्दा ती सबै व्यक्तिहरूले चाहिँ तपाईँलाई तपाईँको कारणबाट चाहिँ तपाईँको घरले र ती सबै मानिसहरूले चाहिँ मुक्ति पाउन सक्छ। हामीले झट्टै गरेका ती प्रतिक्रियाले गर्दाखेरि जुन चाहिँ मैले झट्टै विश्वास गर्नुपर्ने, झट्टै प्रतिक्रिया देखाउनु पर्ने कुरामा चाहिँ त्यो चाहिँ यो कुरा ठिक हो कि होइन भन्ने कुरा चाहिँ हामीले पहिला बुझेर प्रतिक्रिया जनाउनुपर्छ भन्ने कुरा चाहिँ हामी यस वचनबाट बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ हामी कस्तो प्रकारले जीवन जिइरहेका छौँ, हामीले जिएको जीवन चाहिँ होइन प्रभु यीशुले बोलाउनु भएको छ होइन। तर चाहिँ हामी अस्ति हाम्रो विक्रम भाइले भने जस्तै होइन यौनाको कुरालाई ल्याएर कुरा गर्दै हुन्थ्यो। हामीले यौनालाई चाहिँ एकातिर प्रभुले जा भन्नुभएको थियो होइन, तर उनी चाहिँ अन्त्यतिर गएको कारणले गर्दाखेरि उनले त दुःख पाएन होइन। दुःख नपाउने उनले चाहिँ दुःख पाए। माछाको पेटमा बसेर चाहिँ 3 रातसम्म चाहिँ उनले होइन त्यसरी त्यो कष्ट भोग्नु परेको कुरा हामी देख्न सक्छौँ। तर हामीले जब बाटो बिराउँछौँ भनेदेखि त कष्ट त निश्चय नै पाउँछौँ होइन। हामीले बाटो बिरायो भनेदेखि निश्चय नै कष्ट चाहिँ हाम्रो जीवनमा आउँछ नै। शारीरिक कष्ट हुनसक्छ अथवा आत्मिक कष्ट पनि हाम्रो जीवनमा चाहिँ हुनसक्छ। हामीले बाटो बिरायो भनेदेखि यौनाले यस्तै कष्ट चाहिँ हामीले पाउँछौँ। परमेश्वरको वचनलाई चाहिँ हामी ठिक प्रकारले वचनलाई मानेनौँ भनेदेखि हामीले दण्ड पाउँछौँ। किनभने संसारमा पनि तपाईँ हेर्नुहोस् न होइन, कानुन नमानेको खण्डमा हामीले कानुन जस्तै रातो बत्तीमा हामी कोरियामा हिँड्यौँ भनेदेखि चाहिँ रातो बत्ती बलिरहेछ, हरियोमा हिँड्नुपर्ने, रातोमा हिँड्यो भनेदेखि चाहिँ 30,000देखि लिएर 50,000 70,000सम्म तिर्नुपर्छ तपाईँले। ठ्याक्कै पुलिसले देखिहाल्यो भनेदेखि तिर्नुपर्ने हुन्छ। देखेन भने त गइहाल्यो, तर चाहिँ देख्यो भनेदेखि चाहिँ अलिकति थोरै ट्राफिक नियमहरू चाहिँ पालन गरेन भनेदेखि चाहिँ त्यो घरमा चाहिँ गाडी चलाउने मान्छेलाई थाहा होला होइन। खाममा चाहिँ उसलाई 70,000 50,000 कतिमा चाहिँ त्यो यस्तो ठाउँमा तैँले चाहिँ त्यो ट्राफिक नियम मिचिस भनेर चाहिँ त्यो फोटो सहित आएर तपाईँको घरमा आउँछ त्यो ट्याग
अनि तपाईँले तिर्नै पर्ने हुन्छ त्यो चाहिँ कस्तो भने त्यो चाहिँ ट्राफिक नियम नमानेको कारणले गर्दा त्यो चाहिँ त्यो संसारको कानुन हो, त्यो देशको कानुन होइन। जसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ दण्ड पनि जरिमानाको साथसाथै कहिलेकाहीँ कैद पनि हुनसक्ने, कहिलेकाहीँ त्यस्ता जुन दण्डहरू छ त्यो चाहिँ हामीले पाउनै पर्छ। त्यसले गर्दा हामी परमेश्वरको वचनलाई चाहिँ हामीले ठिक प्रकारले चाहिँ मानेनौँ, उहाँको वचनलाई चाहिँ ठिक प्रकारले मान्न सकेनौँ भनेदेखि चाहिँ उहाँले हाम्रो जीवनमा शारीरिक कष्ट अथवा आत्मिक कष्ट चाहिँ हाम्रो जीवनमा आउन सक्छ। त्यसै कारण हामीले तपाईँ र मैले चाहिँ कस्तो जीवन बिताइरहेका छौँ, प्रभुको इच्छा अनुसारको जीवन बिताइरहेका छौँ कि हामी परमेश्वरको इच्छा बुझेका छैनौँ, त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने यो समय आएको छ। हुन्छ, धन्यवाद। हुन्छ, आजको वचन यहीँ राखौँ। प्रभुले हामीलाई आशीष दिनुभएको सबैजनालाई। आजको वचनबाट हामी यही मनन गरौँ कि हामीले प्रभुको वचन कसरी लिएका छौँ हाम्रो जीवनमा। परमेश्वरको वचन चाहिँ हामीले पालन गर्नुपर्ने, तर हामीले पालन गर्नुपर्ने बेलामा चाहिँ प्रभुको वचनलाई चाहिँ हामीले लापरवाहीको रूपमा लिइरहेका छौँ कि होइन, कर्कार जस्तो सोचिरहेका छौँ कि मेरो निम्ति होइन, मेरो चाहिँ यो चाहिँ मेरो साथीको निम्ति हो, यो चाहिँ मेरो छोराछोरीको निम्ति हो, यो चाहिँ मेरो श्रीमतीको निम्ति हो, मेरो श्रीमानको निम्ति हो, मेरो बुवा आमाको निम्ति हो, मेरो बाजे बजेको निम्ति हो, होइन, मेरो चाहिँ उता सासू ससुराको निम्ति हो भन्ने हामीले सोचिरहेका छौँ कि यो चाहिँ हामीले विचार गर्नुपर्ने कुराहरू। कहिलेकाहीँ हामीले महसुस गर्छौँ लाउने खाने कुराहरूमा, लाउन र खाना चाहिँ मैले खानुपर्छ, मैले लाउनुपर्छ भन्ने सोच्छौँ भनेदेखि आत्मिक कुरा र परमेश्वरको वचन पालन गर्ने कुराहरूमा चाहिँ हामीले किन मेरो लागि होइन त भन्ने कुरा सोध्दैनौँ। यो कुरा चाहिँ विचार गर्नुपर्ने आज समय आएको छ। त्यसले गर्दा हामीले यो समयमा धेरै मानिसहरू टाढा आत्मिक रूपमा टाढा भएका छन्। त्यसले गर्दाखेरि हामी आत्मिक रूपमा चाहिँ नजिक हुनको लागि प्रभुको त्यो उहाँको वचनलाई चाहिँ बुझ्नको लागि हामीलाई प्रभुले बोलाउनु भएको छ। त्यसकारण हामी उहाँको इच्छालाई बुझेर अगाडि बढ्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। अनुसार प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँ परमेश्वर प्रेमी हुनुहुन्छ, हामीलाई खोज्नलाई बचाउनलाई संसारमा आउनुभयो। तपाईँले हामी सबै व्यक्तिहरूलाई आफ्नो महिमाको निम्ति आफ्नो बाहुलीमा राख्न चाहनुभयो प्रभु, तर हामीले तपाईँको त्यो मनसायलाई बुझ्न सकेनौँ, तपाईँलाई विश्वास गर्न सकेनौँ, जसले गर्दा हामी पर भयो। हामी तपाईँ प्रभुलाई त्यो तपाईँको इच्छा बुझ्ने व्यक्ति हुन चाहन्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। आज कतिजना तपाईँका जनहरू आउन सक्नु भएन सङ्गतिमा, अनि उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। अनलाइनको माध्यमबाट भएर पनि सङ्गति गर्नुमा तपाईँले अनुग्रह गर्नुहोस्। जतिजनाले हामीलाई हेर्नुभएको छ यो भिडियोको माध्यमबाट प्रभुजी, तिनीहरूलाई पनि तपाईँले आशीष दिनुहोस्। उनीहरूको जीवनमा जसरी जक्कैको जीवनमा परिवर्तन भएको थियो, जक्कैको जीवनमा तपाईँ परमेश्वरले परिवर्तन ल्याउनु भएको थियो, त्यो अनुसारको परिवर्तन हामी हरेकलाई ल्याउनुहोस्। तपाईँले आशीष दिनुहोस्। धन्यवाद। आजको वचनबाट प्रभुजी, त्यो वचनबाट सिक्नको लागि आज हामीलाई सहायता गर्नुभएको छ। त्यो वचन, तपाईँको वचन पालन गर्नलाई त्यो व्यक्ति हामीलाई बनाउनुहोस्। धन्यवाद। येशू प्रभुको नाममा। दुई चारवटा प्रार्थना विषय राखेर चाहिँ हामी आजको अन्तिम प्रार्थना गरेर प्रभुले सिकाउनुको प्रार्थना गर्दै हामी आजको सङ्गति अन्त गर्छौँ। हामी तपाईँ प्रार्थना गरिदिनुहोस् हाम्रो सुवन नेपाली सङ्गतिको लागि। अहिले हामीले मङ्गलबार साँझ, शनिबार साँझ चाहिँ 8 बजे हामीले सङ्गति गरिरहेका छौँ। तपाईँहरूमध्ये कतिजना सङ्गतिमा आउनु सक्नुभएको छैन भनेदेखि सङ्गतिमा आउनुहोस्। हामीले चाहिँ 1 घन्टा 1.5 घन्टा जति चाहिँ हामीले यसो बाइबल स्टडी गरिरहेका छौँ। तपाईँको प्रार्थना त्यस्ता एकदमै प्रार्थना गर्नुपर्ने कुराहरू त्यस्तो छ भनेदेखि चाहिँ हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। तपाईँले म्यासेजमा हामीसँग हाम्रो ग्रुप म्यासेजमा तपाईँले म्यासेज राख्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषयहरू त्यस्तो व्यक्तिगत प्रार्थनाको विषयहरू छन् भने पनि तपाईँले व्यक्तिगत रूपमा अथवा हाम्रो ग्रुपमा सेयर गर्न सक्नुहुन्छ। हामी सबै मिलेर यसरी प्रार्थना गर्नेछौँ।
हामी प्रार्थना गरौँ अनि सबै हाम्रो भाइ बहिनीहरूको लागि विशेष गरी विक्रम भाइको परिवारको लागि आत्मिक जीवनको लागि अनि उहाँले हिजो प्रार्थना विषय राख्नुभएको थियो सबै कुराको लागि चाहिँ हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको सबै भविष्यका सबै योजनाहरू छन्, ती सबै कुराहरू पनि ठिक प्रकारले प्रभुको इच्छा अनुसारको हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो भाइ पूजनको लागि पनि हामी प्रार्थना गरौँ। अनि हामी पूजन भएको लागि प्रार्थना गरौँ। अब नयाँ कम्पनीमा अनि कामहरू राम्रोसँग हुन सकोस्, उहाँलाई चाहिँ राम्रोसँग पुरा रूपमा निको हुन सकोस् भनेर हामी प्रार्थना गरौँ। अझै त्यो उपचार गर्दै हुनुहुन्छ, ड्रेसिङहरू भइरहेको छ, अनि त्यो सबै कुराको लागि चाहिँ हामी प्रार्थना गरौँ। सँगै बस्नुहुने उहाँको साथीहरू, सँगै काम गर्ने साथीहरूसँग एउटा होइन सम्बन्धहरू राम्रो हुन सकोस्, अथवा राम्रोसँग एउटा हुन्छ नि एउटा सुमधुर सम्बन्धहरू चाहिँ भएर अनि हाँसी खुसी राम्रोसँग काम गर्न सकियोस् भनेर चाहिँ हामी प्रार्थना गरौँ। इम्मा बहिनीको लागि, ज्वाइँ साईको लागि प्रार्थनाको लागि, अनि हामी तोरण भाइको लागि प्रार्थना गर्नेछौँ। अनि हामी कमला दिदी भिनाजुको लागि, अनि हाम्रो जिप्सानिम छाङनिमहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो परिवारको लागि पनि प्रार्थना गरिदिनुहोस्। लक्ष्मण एलिसनको पढाइहरूमा, उनको सबै कामहरूमा, मिनाको काममा, स्वास्थ्यमा तपाईँले प्रार्थना गरिदिनु होला। अनि जो जति हाम्रो स्व नेपाली सङ्गतिमा अनलाइनमा अथवा अफलाइनमा आउनुहुने सबैको लागि हामी प्रार्थना गरौँ। नेस भाइ, सन्तोष भाइ, अनि सुलोचना बहिनीको पनि उहाँसँगै त्यो बस्ने घरमा बस्ने एकजना दिदी प्रभुमा सुत्नुभएको कुरा हामी सुनेका छौँ। उहाँको सबै संस्कारहरू राम्रोसँग हुन सकोस् भनेर, अनि जुन परिवार छ अनि त्यो परिवारमा पनि अनि प्रभुले त्यो सान्त्वनाको मन, प्रोत्साहनको मन दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। नेपालबाट अनि सङ्गतिमा आउनुहुने, अनलाइनमा सङ्गति गर्नुहुने हाम्रो राधिका विनोद भाइको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो परिवार बुवा आमा अनि जुनुको लागि हामी प्रार्थना गर्नेछौँ। अनि जति हामी पास्टर सूर्यको लागि हामी प्रार्थना गर्छौँ। उहाँको परिवारमा अहिले चाहिँ कोरोनाको कारणले गर्दा धेरै गाह्रो भइरहेको छ। अहिले घरहरू बनाउँदै हुनुहुन्छ, अनि सबै कुरा सपोर्टिङमा गर्दै हुनुहुन्छ भन्ने कुरा हामी हिजो प्रार्थना सुनेका छौँ। उहाँको लागि, अमृता बहिनीको लागि टाढा हुनुहुन्छ, सेवा सङ्गतमा आउनु सक्नुभएको छैन, उहाँहरूको लागि हामी सम्झेर प्रार्थना गर्नेछौँ। अनि जतिजना सङ्गतिमा हुनुहुन्छ, अनि हामी अर्को पनि दिलु बहिनीको लागि हामी प्रार्थना गरौँ। किशोरजीको लागि हामी प्रार्थना गरौँ। किशोर सर उता इन्सनमा हुनुहुन्छ, किशोर ब्लोन। अनि हामी अर्को हाम्रो मुना पन्थी बहिनी पनि कोरियामा हुनुहुन्छ। उहाँको चाहिँ अलि सायद अनलाइन सङ्गतिमा आउनु नसक्ने भएको कारणले गर्दा होला कहिलेकाहीँ मेसेज जस्तो भइरहेको छ होइन। उहाँको लागि पनि हामी प्रार्थना गरौँ। हुन्छ, हामी सबैजना मिलेर कतिजना छुटपुट हुनुहुन्छ उहाँ सबैको लागि पनि हामी सम्झना गरेर प्रार्थना गरौँ, जसले गर्दा प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ होइन। हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो सबै अवस्थाहरू जान्नुहुन्छ, अनि हाम्रो हृदयको विचार जान्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। जसरी हामी उहाँसँग माग्यौँ भनेदेखि उहाँले दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। हुन्छ, हामी सबैजना चाहिँ मिलेर प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई यसरी प्रार्थना गर्ने मन दिनुभएको धन्यवाद दिनेछौँ। प्रभु, तपाईँ परमेश्वर अनि हाम्रो सबै स्व नेपाली सङ्गतिमा तपाईँ परमेश्वरले आशीष दिनुहोस्। अनि तपाईँ परमेश्वरले जति पनि आज सङ्गतिमा आउनु सक्नुहुन्न उहाँलाई तपाईँले अनुग्रह गर्नुहोस्। उहाँलाई तपाईँले प्रभु अनलाइन माध्यमबाट सङ्गतिमा आउनको लागि तपाईँले सहायता गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। अनि जतिजनाले हामीले नाम लियो प्रभुजी, अनि त्यो सबैजनामा तपाईँको आशिष रहेको होस्। उहाँहरूलाई सान्त्वना दिनुहोस्, उहाँले प्रोत्साहन दिनुहोस्, उत्साह दिनुहोस्, ताकि हामी आत्मिक जीवनमा अगाडि बढ्न सकौँ। प्रभुजी, प्रभु हाम्रो प्रार्थनाको विषय तपाईँले सुन्नुहोस्। हाम्रो प्रार्थनाको विषयलाई तपाईँ परमेश्वरले लिनुहोस् र जवाब दिनुहोस् भन्ने विशेष गरी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिनेछौँ प्रार्थना गर्ने मन दिनुभएको लागि। विक्रम भाइको लागि प्रार्थना गर्नेछौँ। उहाँको सबै परिवारमा तपाईँको निगाह रहेको होस्। उहाँको दाजु अनि बाहिर जाने जुन
कुराहरू भइरहेको छ प्रभुजी सबै खर्चहरूदेखि लिएर पारिवारिक सबै कुराहरू मिलाउनको लागि तपाईँले अनुग्रह गर्नु भविष्यको सबै योजना तपाईँको हातमा राख्दछौँ प्रभुजी अनि उहाँको काम गर्ने सबै कम्पनीमा रहेका साथीहरूको लागि पनि प्रार्थना गर्दछौँ सँगै असल प्रकारले काम गर्नको लागि प्रभु मद्दत गर्नुहोस् प्रभुजी कमाइमा तपाईँले आशिष दिनुहोस् प्रभुजी अनि हामी प्रार्थना गर्दछौँ पुजन भाइको स्वस्थ अनि चोट लागेको हातको लागि हामी प्रार्थना गर्दछौँ परमेश्वरले पूर्ण रूपमा निको पारिदिनुहोस् अनि प्रभु उहाँको काममा अनि सबै कुरामा तपाईँको निगाह रहेको आशिष दिनुहोस् अनि सुरक्षित भएर फेरि काम गर्नलाई तपाईँले अनुग्रह गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ सबै किसिमका समस्याहरू तपाईँको हातमा राख्दछौँ प्रभु सुलोचना बहिनीको लागि प्रार्थना गर्छौँ उहाँको जुन सँगै बस्ने जुन दिदी हुनुहुन्छ उहाँ प्रभु सुत्नुभएको हामी सुनेका छौँ प्रभुजी उहाँको परिवारलाई पनि तपाईँले त्यो सान्त्वना दिनुहोस् भनेर विशेष तपाईँ यो त्यो तपाईँका ती जनहरूलाई प्रभुजी जो दुखित हुनुहुन्छ प्रभुजी त्यो परिवारमा पनि तपाईँले अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् भनेर विशेष प्रार्थना गर्छौँ सान्त्वना दिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ अनि प्रार्थना बहिनीको लागि इमिमा बहिनीको लागि अनि प्रभुजी तरुण भाइको लागि भीम भाइ कमला दिदी अनि किशोर मुना बहिनीको लागि हामी प्रार्थना गर्छौँ अनि प्रभु हामी प्रार्थना गर्छौँ प्रभुजी दिलु बहिनीको लागि नेस भाइको लागि सन्तोष भाइको लागि अनि हामी प्रार्थना गर्दछौँ प्रभुजी अनि त्यो अमृता बहिनीको लागि हामी प्रार्थना गर्दछौँ अनि राधिकाको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु हामी प्रार्थना गर्दछौँ विनोद भाइको निम्ति सूर्यको निम्ति हामी प्रार्थना गर्दछौँ उहाँको सबै प्रार्थनाको विषयहरू छन् प्रभुजी उहाँलाई उहाँको सबै घटी कमीहरूमा उहाँको सेवकाईमा तपाईँले आशिष दिनुहोस् भविष्यको यो सबै योजनाहरूमा तपाईँले आशिष दिनुहोस् प्रभुजी नेपालमा छोडिएको घर परिवारमा तपाईँको निगाह रहेको होस् मण्डली परिवारमा तपाईँको निगाह रहेको होस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ प्रभु यो कोरोनाको कारणले गर्दा धेरै मानिसहरू तलसित छन् प्रभुजी तिनीहरूलाई तपाईँ परमेश्वरी अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ जतिजना प्रभु प्रार्थनामा छुट्नु भएको छ उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस् प्रभुजी प्रभु तपाईँको सहायता रहेको छ हाम्रो घर परिवारमा सेवकाईमा अनि काममा स्वास्थ्यमा अनि तपाईँले अनुग्रह गर्नुहोस् लक्ष्मण एलेसनको सबै पढाइहरूमा तपाईँले अनुग्रह गर्नु यहाँलाई पनि प्रभुको वचनमा हुर्काउनको निम्ति तपाईँ परमेश्वरले हामीलाई ज्ञान बुद्धि विवेक दिनुहोस् प्रभुजी तपाईँले तपाईँको डरमा हिँड्ने छोराछोरी बनाउनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ धन्यवाद दिनेछौँ सो नेपाली सङ्गतिमा यसरी सेवा गर्ने यो अवसर दिनुभएको लागि धन्यवाद दिनेछौँ प्रभु अनि यसरी भाइ बहिनी हाम्रो रीति दिनुभएकोलाई धन्यवाद दिनेछौँ यसरी सँगै प्रार्थना गर्ने सँगै सङ्गति गर्ने मन दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिनेछौँ धन्यवाद दिन्छौँ सबै कुरा प्रभुजी अनि हाम्रो अनलाइन सङ्गति मङ्गलबारको सङ्गति साँझ 8 बजे अनि शनिबारको सङ्गति साँझ 8 बजेको सबै सङ्गतिहरूमा तपाईँको निगाह रहेको होस् प्रभुजी धन्यवाद दिन्छौँ सबै कुराको निम्ति प्रभुजी जति पनि अनलाइनमा सङ्गति गर्नुहुने तपाईँको दासीहरू छन् प्रभुजी उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस् धन्यवाद सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्दछौँ प्रभु यीशु ख्रीष्टको नाममा आमेन हुन्छ हामी आफ्नो ठाउँमा खडा हुनेछौँ खडा भएर अनि प्रभुले गर्नुभएको प्रार्थना गरेर आजको सङ्गति हामी अन्त गर्नेछौँ हुन्छ आउनुहोस् हामी 1 2 3 हे हाम्रा स्वर्गमा बस्नुहुने पिता तपाईँको नाम पवित्र गरियोस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्थितिको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्नो अपराधीलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा नहुनु दुष्टबाट बचाउनुहोस् किनभने राज्य प्रभु र महिमा सदा सर्वदा तपाईँकै हुन् आमेन हुन्छ जय मसीह सबैलाई जय मसीह